आज 2077 साल चैत्र 16 गते सोमबार, इस्वी सम्वत 19 मार्च सन् 2021। आज तराई क्षेत्रमा होली। काठमाडौँमा रेडियो एनआरएन 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो nrn.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र सपना सिंहको नमस्कार। भारतबाट फर्किएका कोरोना संक्रमितहरू सिधै घर, आधा शताब्दी पुरानो सपना पूरा। काठमाडौँका घर घरमा मेलम्चीको पानी। वायु प्रदूषणको असर लम्बिने, डढेलो खतरा झन बढ्दो, विधेयक फेल हुने सरकारलाई डर लगायतका खबर आजका पत्र पत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। नागरिक दैनिकमा छापिएको स्याउ खेती बीमामा किसानको आकर्षण शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं। मौसममा आधारित स्याउ खेती बीमा गर्न कर्णालीका किसान हौसिएका छन्। मौसमका कारण स्याउमा हुने क्षतिपूर्ति पाउन थालेपछि किसान उत्साहित हुँदै स्याउ खेतीको बीमा गर्न थालेका छन्। यो वर्ष कर्णालीका किसानले 2.5 करोड रुपियाँ बराबरको बीमा रकम भुक्तानी पाएका छन्। खराब मौसमले गर्दा स्याउ फलेन, किसानले बीमा गरे, क्षतिपूर्ति स्वरूप बीमा रकम पाए। स्याउ खेती बीमा सुरु भएपछि हामीलाई निकै फाइदा पुगेको छ, पातारासी गाउँपालिकाका स्याउ किसान अधिराज विष्टले भनेका छन्। तत्कालीन कर्णालीका जुम्ला, कालीकोट र मुगुका 1391 किसानले 2 करोड 55 लाख रुपियाँ क्षतिपूर्ति रकम पाएका छन्। प्रति बिरुवा 42 रुपियाँमा बीमा गरेका किसानले प्रति बिरुवा 270 रुपियाँका दरले रकम प्राप्त गरेका हुन्। जुम्लाका 747 जना किसानले 49,000 बिरुवाको बीमा गरेका थिए। प्रति बिरुवा 270 रुपियाँका दरले 1 करोड 33 लाख बीमा रकम प्राप्त गरेको बताइएको छ। जिल्लामै सबैभन्दा बढी 700 बिरुवाको बीमा पातारासीका किसान अधिराज विष्टले गराएका थिए। उनले 1,89,000 भुक्तानी पाएका छन्। असिना पानीबाट हुने क्षतिबाट आजित भएका किसान वर्षेनी स्याउको बीमा गर्दै आएका छन्। बीमा कम्पनीले पनि गाउँ गाउँमा पुगेर स्याउ खेती बीमा गरेमा किसानलाई हुने फाइदाका बारेमा जानकारी गराउँदै आएका छन्। स्याउ उत्पादनमा गिरावट आउँदा निराश बनेका किसान बीमा रकम पाउँदा भने खुसी भएका छन्। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। अन्नपूर्ण पोस्टले संक्रमितहरू सिधै घरतिर शीर्षकमा खबर छापेको छ। कञ्चनपुरको पुनर्वास नगरपालिका 4 मोती बस्तीका एक व्यक्ति आइतबार भारतको बेंगलोरबाट घर फर्किएका छन्। कैलाली र कञ्चनपुरसँग सीमा जोडिएको गौरी फन्टा नाकामा उनको एन्टिजेन परीक्षण हुँदा पोजिटिभ देखियो, तर कोरोना भाइरस संक्रमणको लक्षण नदेखिएको भन्दै सार्वजनिक यातायातबाट घर जान दिइयो। भारतबाट सँगै आएका उनका भाइको पनि रिपोर्ट पोजिटिभ देखियो। उनी केही बेर नाका स्थित हेल्थ डेस्क बाहिर बसेर बेपत्ता भए। प्रहरी र स्वास्थ्य कर्मीले खोजी गरे पनि उनी फेला परेनन्। अहिले यहीँनेर थिए, सायद घर गए होलान्, उनका दाजुले भने। सुर्खेतको लेकबेसी 4 का एक व्यक्तिको पनि एन्टिजेन परीक्षण गर्दा पोजिटिभ देखियो। ज्वरो बढी नरहने भन्दै उनलाई 5 वटा मास्क दिएर हेल्थ डेस्कका स्वास्थ्य कर्मीले घर पठाए। नाकाबाट अरू पनि यात्रु बसेको अटोमा चढेर उनी धनगढी बस पार्क आए। उनले सुर्खेतका लागि बसको टिकट बनाएर घरतिर लागे। यस्तै अछामको मंगलसेन 14 का एक व्यक्तिमा कोरोना पोजिटिभ देखियो। उनलाई 5 वटा मास्क दिएर घरमै आइसोलेसन बस्न भन्दै घर पठाइयो। उनी पनि नाकाबाट यात्रुले भरिएको अटो चढेर धनगढी बस पार्क पुगे। उनले अछामका लागि बसको टिकट बनाएका छन्। भारतमा कोरोना संक्रमण तीव्र गतिमा बढ़िरहेको छ। त्यहाँका विभिन्न राज्यमा शनिबार मात्रै 49,000 जनामा संक्रमण देखिएको छ। तीमध्ये पनि 700 भन्दा बढीमा कोरोनाको दोस्रो चरणको भाइरस भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। संक्रमितहरू सिधै घरतिर शीर्षकमा अन्नपूर्ण पोस्टले छापेको यो खबर हो। यता गोरखापत्र दैनिकले पनि कोरोनाको खबरलाई मुख्य प्राथमिकताका साथ अघिल्लो पृष्ठमा यस सम्बन्धी खबर छापेको छ। स्वास्थ्य मापदण्ड बिना फागु, सरकारले कोरोना महामारी फैलन सक्ने भन्दै घरभित्रै फागु पर्व मनाउन आग्रह गरे पनि त्यसको पालना भएन शीर्षकमा खबर छ। काठमाडौँ, ललितपुर र भक्तपुर गरी 3वटै जिल्ला प्रशासन कार्यालयले सार्वजनिक स्थानमा औपचारिक सांस्कृतिक कार्यक्रम आयोजना गरी फागु पर्व मनाउन रोक लगाए पनि परिपालना भएन। अटेरी गरी सडकमा निस्कने बालबालिका र युवाको उपस्थिति बाक्लो देखियो। महानगरीय प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता प्रहरी उपरीक्षक सुशील सिंह राठौडले यसपटक अपेक्षा गरे भन्दा शान्तिपूर्ण वातावरणमा फागु सम्पन्न भएको बताउनुभयो।
मध्याह्न 12 बजेपछि बसन्तपुर क्षेत्रमा 81 भीड़ बढे पनि कुनै किसिमको अप्रिय घटना नभएको उहाँको भनाइ छ, तर स्वास्थ्य मापदण्ड पालना गराउन नसकिएको उहाँले स्वीकार गर्नुभयो। फागु पर्व काठमाडौँ उपत्यका लगायत पहाडी जिल्लामा आइतबार रङ खेलेर हर्षोल्लासका साथ मनाइएको छ। तराईका जिल्लामा यो पर्व आज मनाइँदैछ। सरकारले कोभिड-19 संक्रमण महामारी फैलन सक्ने जोखिम रहेकाले होली पर्व परिवार तथा आफन्तसँग घरभित्रै मनाउन आग्रह गरे पनि उपत्यकाको सडक, चोक तथा सार्वजनिक स्थानमा ठूलो भीड़ गरी फागु पर्व मनाइएको छ। यसैगरी गोरखापत्र दैनिकमै कोरोना बढ्ने त्रास उपशीर्षकमा खबर छ। कोरोना संक्रमणको दोस्रो लहर आउन सक्ने भन्दै स्वास्थ्य मापदण्ड अपनाउन स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आग्रह गरे पनि फागुको अवसरमा आइतबार मापदण्ड अवलम्बन गरिएको पाइएन। फागु मनाउने क्रममा काठमाडौँको बसन्तपुर, नयाँ बानेश्वर, चाबहिल, भक्तपुर लगायतका क्षेत्रमा भीड़भाड़ भएपछि सम्बन्धित निकाय र विशेषज्ञले चिन्ता व्यक्त गरेका छन्। स्वास्थ्य मापदण्ड अपनाउन गरिएको आग्रहलाई बेवास्ता गर्दै फागु खेलिएकाले कोरोना संक्रमण बढ्ने चेतावनी विशेषज्ञले दिएका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले भोलिका दिनमा कोरोना संक्रमित बढ्न सक्ने चेतावनी दिनुभयो। डाक्टर अधिकारीले भारतमा दोस्रो लहर देखिएको भन्दै नेपाल पनि त्यत्तिकै जोखिममा रहेको जानकारी दिनुभयो। वातावरण प्रदूषण उस्तै सावधान, कडा रोग निम्त्याउन सक्छ, राजधानी दैनिकले खबर लेखेको छ। केही दिनदेखि राजधानी काठमाडौँ लगायत देशका विभिन्न शहरमा देखिएको वातावरण प्रदूषणको उग्र रूपले मानव स्वास्थ्यमा गम्भीर समस्या पर्न सक्ने देखिएको छ। प्रदूषणको समयमा मन पर्दै हिँडडुल गर्दा स्वास्थ्यमा दीर्घकालीन समस्या पर्न सक्ने चिकित्सकहरूले बताएका छन्। उनीहरूले वातावरण प्रदूषण बढ्दै गएको भन्दै सचेत र सजग रहन सर्वसाधारणलाई आग्रह गरेका छन्। केही दिन यता धुलो धुवाँका कण वातावरणमा अत्याधिक बढेपछि प्रदूषण दर उच्च भएको हो। वातावरण प्रदूषण बढ्दै जाँदा यसले अल्पकालीन र दीर्घकालीन जोखिम निम्त्याउन सक्ने चिकित्सक बताउँछन्। वरिष्ठ छातीरोग विशेषज्ञ सहप्राध्यापक डाक्टर निरज बमले धूम्रपान नगर्ने व्यक्ति पनि वातावरण प्रदूषणका कारण धूम्रपान गरे सरहको समस्याबाट ग्रसित हुनुपर्ने अवस्था आएको छ। डाक्टर बमका अनुसार यस्तो अवस्थामा 10 PM भन्दा साना धुलोका कण र 2.5 PM भन्दा साना ग्यासका कण श्वासनलीमा प्रवेश गर्छन् र फोक्सोको श्वासनलीका भित्तामा प्रतिक्रिया उत्पन्न गराएर श्वासनलीको भित्री भागमा समस्या गर्छ, जसका कारण सो भाग सुन्निन सक्छ। यसैगरी नाकको पुवालदेखि तलसम्म र फोक्सोका श्वासनलीमा एलर्जी गराएर रुगाखोकी लाग्ने, छाती घ्यारघ्यार हुने, सास फेर्न समेत समस्या देखिने र आँखा पोल्ने, छाला चिलाउने जस्ता गम्भीर समस्या पनि देखा पर्न सक्छन्। यता आजको गोरखापत्र दैनिकले पनि वायु प्रदूषणको असर लम्बिने शीर्षकमा खबर छापेको छ। डडेलो र अन्य फोहोर हावाले वायुमण्डलमा पकड जमाउँदा वायु प्रदूषण झन कडा बन्दै गएको छ। केही दिन अघिसम्म बिहानको समयमा केही बेर खुल्ला आकाशमा चहकिलो घाम देखिन्थ्यो, तर केही दिन यता बिहानदेखि साँझसम्मै आकाश धुम्म बनेर सूर्यको किरण धरतीमा आउन सकेको छैन। वायु प्रदूषण उच्च रहेकाले काठमाडौँ लगायत त्यसका मुख्य शहरको आकाश खुलेको छैन। वायु प्रदूषणको असर हिमाली जिल्लामा समेत पुगेको छ। जुम्ला, रारा क्षेत्रमा वायु प्रदूषणको असरले आकाश ढाक्न पुगेको छ। यो अवस्थामा 2-3 दिनमा सुधार आउने अपेक्षा गरिए पनि अझै लम्बिन सक्ने वातावरण विभागले जनाएको छ। विभागको प्रदूषण सूचकले काठमाडौँ लगायतका शहरमा वायु प्रदूषण कडा बन्दै गएको देखाएको छ। यता 3 दिनदेखि पोखरा धुम्म शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। पोखराको वायु प्रदूषण आइतबार पनि घटेन, दिउँसै अँध्यारै जस्तै भयो। बाक्लो तुवालोले आसपासका डाँडा काँडा नदेखिँदा उकुस मुकुसको अनुभूति भएको पोखरेलीले बताएका छन्। वायु प्रदूषणले पोखरा 3 दिनदेखि धुम्मिएको छ। जल तथा मौसम विज्ञान कार्यालय पोखराका प्रमुख रामप्रसाद ढकालका अनुसार आइतबार मध्याह्न पोखराको वायुको गुणस्तर शनिबारकै जति थियो। वायु गुणस्तर सूचकाङ्क स्वास्थ्यका दृष्टिले हानिकारक रहेको उनले बताए। उनका अनुसार पोखरालाई बाक्लो तुवालोले ढाकेको छ। तुवालोमा धुलो र धुवाँको मिश्रण हुन्छ। जल तथा मौसम विज्ञान कार्यालयले पोखरामा वायु प्रदूषण मापन गर्न 3 ठाउँमा उपकरण राखेको छ। विश्वका धेरै देशले जलवायु परिवर्तनको असर न्यूनीकरणका लागि जलवायु परिवर्तन सम्बन्धी छुट्टै मन्त्रालय समेत खडा गरेर काम गरिरहँदा नेपालले भने अझै सो सम्बन्धी कानून निर्माणमा कुनै चासो दिन सकेको छैन। सर्वोच्च अदालतले जलवायु परिवर्तनबाट उत्पन्न हुने जोखिमलाई ध्यान दिँदै 2 वर्ष अघि नै सो कानून बनाउन सरकारलाई आदेश दिएको थियो, तर सर्वोच्चले आदेश दिएको 2 वर्षसम्म पनि सरकारले कानून निर्माणमा चासो
नदिएको देखिएको छ। सर्वोच्चको आदेश कार्यान्वयनमा आलटाल, बन्न सकेन जलवायु परिवर्तन सम्बन्धी कानून शीर्षकमा आजको राजधानी दैनिकको अघिल्लो पृष्ठमा खबर छ। अझै टरेको छैन डढेलोको जोखिम शीर्षकमा नयाँ पत्रिकाले खबर लेखेको छ। दक्षिण एसियाली डढेलो नियन्त्रण सञ्जालका अनुसार शुक्रबार 54 जिल्लाका 437 स्थानमा, शनिबार 51 जिल्लाका 209 र आइतबार 51 जिल्लाको 283 स्थानमा डढेलो लाग्यो। बिहिबार 45 जिल्लाका 479 स्थानमा डढेलो लागेको थियो। यसबाहेक बस्तीका कैयौं क्षेत्रमा दिनहुँ आगलागी भए बिहिबार त वर्षकै सबैभन्दा बढी डढेलो लाग्यो। यी तथ्याङ्कले देशका विभिन्न भाग डढेलोको चपेटामा आएको देखाउँछ। डढेलो नियन्त्रण सञ्जालका अनुसार आइतबार डढेलो मध्य र पश्चिम तराईका जंगलमा केन्द्रित छ। यसको अर्थ पहाड र हिमाली क्षेत्रमा डढेलो छैन भन्ने होइन, तर तराईमा अत्याधिक डढेलो भएको बताइएको छ। आधा शताब्दी पुरानो सपना, 22 वर्ष पुरानो योजना पूरा भएपछि काठमाडौँका धारामा मेलम्चीको पानी आएको छ। आइतबार चाबहिलको महाङ्काल चौर स्थित वितरण केन्द्रबाट सिफलदेखि त्रिपुरेश्वर र क्षेत्रपाटीसम्म पानी वितरण भएको छ। काठमाडौँ उपत्यकामा खानेपानी समस्या हुन थालेपछि आजभन्दा 50 वर्ष अघि नै विकल्पको खोजी सुरु भएको थियो। पानीको समस्या दीर्घकालीन रूपमा समाधान गर्न सन् 1972 अर्थात् 2929 मा नै विश्व बैंकको सहयोगमा अध्ययन गरिएको थियो। यही क्रममा 41 मा परामर्शदाता कम्पनी बिन्नी एन्ड पार्टनर्सले विभिन्न 22 उपाय सुझाएको थियो। त्यस सम्बन्धी प्राथमिकताको पहिलो सूचीमा थियो मेलम्ची, याङ्ग्री र लार्केबाट दैनिक 51 करोड लिटर पानी ल्याउने। तर त्यसपछि करिब 1 दशक यस विषयमा कुनै प्रगति भएन। राजनीतिक भाषणमा बेला बेला चर्चा भए पनि ठोस पहल भएन। यो परियोजनाका लागि पुँजी जुटाउने योजना सहित 53 मा मेलम्ची खानेपानी लिमिटेड स्थापना भयो। लागत धेरै हुने भएकाले अन्तर्राष्ट्रिय सहयोग जुटाउन एडीबी, जाइका, ओपेक, नर्वे र स्विडेन लगायतका दातासँग प्रस्ताव गरिएको थियो। उनीहरूबाट सकारात्मक जवाब पनि आएको थियो। त्यसैले पहिले निजी क्षेत्रबाट पनि पुँजी जुटाउने भनेर लिमिटेड गठन भएकोमा अन्तर्राष्ट्रिय दात्री निकायको सहयोग जुटाउन 2055 मा मेलम्ची खानेपानी विकास समिति गठन भएको थियो। काठमाडौँ उपत्यकामा हाल मेलम्चीको दैनिक माग 43 करोड लिटर छ। तर खानेपानी लिमिटेडका अनुसार वर्षायाममा समेत जम्मा 16 करोड लिटर वितरण गर्दै आइएको छ। अझ सुक्खा मौसममा जम्मा 13 करोड लिटर मात्रै आपूर्ति भइरहेको छ। त्यसको 40% चुवावट भएर 7 करोड 80 लाख लिटर पानी मात्रै उपभोक्ताको घरसम्म पुग्ने गरेको छ। अब मेलम्चीबाट आएको पानी सुन्दरी जलका 2 प्रशोधन केन्द्रबाट 8.5 करोड लिटरका दरले दैनिक 17 करोड लिटर पानी प्रणालीमा जोडिनेछ। यसरी लिमिटेडले कुल आपूर्ति 30 करोड लिटर पुग्ने बताएको छ। तर खानेपानी वितरणको नयाँ प्रणालीमा कति चुवावट हुने हो, पर्याप्त परीक्षण भएको छैन। नयाँ प्रणालीका लागि बिछाइएका 1100 किलोमिटर पाइप मध्ये 200 किलोमिटर मात्र परीक्षण भएको छ, जसमा 15% चुवावट हुने देखिएको छ। मेलम्चीको पानी राजधानीका धारामा, आधा शताब्दी पुरानो सपना, 22 वर्ष पुरानो योजना पूरा शीर्षकमा आजको नयाँ पत्रिका दैनिकको अघिल्लो पृष्ठमा खबर छ। प्रतिनिधि सभा कामविहीन भएपछि आइतबार सभामुख अग्निप्रसाद सापकोटाले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेका छन्। सभामुखकै आग्रहमा प्रधानमन्त्रीसँग भएको भेटको एउटै उद्देश्य हो संसदलाई जनमुखी, जीवन्त, प्रभावकारी र गतिशील बनाउन सरकारको सहयोग माग्ने। अघिल्लो साता सभामुख सापकोटाले पत्रकारहरूसँग कुरा गर्दै आफूले प्रधानमन्त्रीसँग सहयोग मागेको बताएका थिए। चैत 2 मा बसेको कार्य व्यवस्था परामर्श समितिको बैठकमा पनि सभामुख सापकोटाले प्रधानमन्त्रीलाई भेटेर संसदलाई प्रभावकारी बनाउन सहयोगको आग्रह गर्ने बताएका थिए। सभामुखले भेट्न चाहेको 2 सातापछि मात्रै प्रधानमन्त्रीले भेट दिएका हुन्। भेटमा संसदलाई प्रभावकारी बनाउन, विचाराधीन विषय, महत्वपूर्ण र जरुरी विधेयक अघि बढाउने विषयमा छलफल भएको सभामुखका प्रेस सल्लाहकार श्रीधर न्यौपानेले बताए। संसदको समग्र विषयमा 2 घण्टा छलफल भयो। विशेष गरी महत्वपूर्ण विधेयक अघि बढाउने बारे कुराकानी भयो। सभामुखको भनाई उद्धृत गर्दै न्यौपानेले भने भेटपछि संसद गतिशील हुने आशा बढेको छ। विधेयक विफल हुने डर सरकारले यसकारण दिएन। संसदलाई बिजनेस शीर्षकमा कान्तिपुर दैनिकमा यो खबर छापिएको हो। नुवाकोटको ओखरपौवा स्थित सिस्टो ल्यान्डफिल्ड साइड क्षेत्रका प्रभावित स्थानीयले काठमाडौँ उपत्यकाको फोहोर मैला विसर्जन गर्न अवरोध गरेका छन्। काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका 18वटा नगरपालिकासँग यसअघि भएको सबै सम्झौता पूर्ण रूपमा कार्यान्वयनमा नआएसम्म फोहोर विसर्जन गर्न नदिने स्थानीयहरूले बताएका छन्। फोहोर मैला प्रभावित क्षेत्र शिक्षक व्यवस्थापन संघर्ष समिति र स्थानीय बासिन्दाहरूले चैत्र 13 गते यता सड़कमा विरोध प्रदर्शन गर्दै फोहोर विसर्जन गर्न विद्यालयका विद्यार्थीलाई सड़कमै ल्याएर
पढाउने चेतावनी दिएका छन्। विरोध प्रदर्शनमा उपस्थित रहेका ककनी गाउँपालिका 2 का अध्यक्ष केदार पौडेल, वडा नम्बर 1 का अध्यक्ष चन्द्रबहादुर बलामी, फोहोर मैला व्यवस्थापन सरोकार समितिका अध्यक्ष नवराज ढुङ्गाना र स्थानीयहरूले 3 वर्षका लागि फोहोर व्यवस्थापन गर्न भएको सम्झौताको कार्यान्वयन 15 वर्ष भइसक्दा समेत पूरा नभएको आरोप लगाएका छन्। सिस्डोलवासी फेरि आन्दोलित उपत्यकाको फोहोर विसर्जन गर्न अवरोध शीर्षकमा आजको हिमालय टाइम्समा खबर छ। नेपाली कांग्रेसले आगामी भदौमा हुने 14औं महाधिवेशनका क्रियाशील सदस्यताको वितरण अत्याधुनिक प्रविधिको प्रयोग गरेर तयार पारिरहेको छ। 69 जिल्लामा 321 जना कम्प्युटर अपरेटरबाट विवरण अद्यावधिक गर्न कार्य भइरहेको छ। 7वटै प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह र हाल कायम 6,643 वडामा नै क्रियाशील सदस्यताको वितरण तयार गरिनेछ। यसले जातीय, लिङ्गीय हरेक हिसाबले अभिलेख तयार गरिनेछ। तयार पारिएको विवरणबाट 1 मिनटमा कुनै जिल्लाको कुनै वडामा के कति कांग्रेसका क्रियाशील सदस्य छन् भन्ने हेर्न सकिनेछ। कांग्रेसको क्रियाशील सदस्यता आधुनिक प्रविधिमा गोरखापत्र दैनिकले खबर छापेको छ। प्राध्यापकहरूका संगठन र कर्मचारी समितिले रामपुर स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयको उपकुलपति रजिस्ट्रार कार्यालय रहेको प्रमुख प्रशासनिक भवनमा ताला लगाएको 100 दिन बितेको छ। तर विश्वविद्यालयका पदाधिकारीले असन्तुष्ट पक्षसँग छलफल गरी समस्या समाधान गर्न सकेका छैनन्, जसका कारण कैयौं महत्वपूर्ण काम प्रभावित भएका छन्। केही दिन अघि 58 दिनमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति कार्यालयको ताला खुले पनि काम भने सुचारू भएको थिएन। यता धेरै लथालिङ्ग रहेछ, अहिले सबै मिल्दैछ भनेर विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर पुण्य प्रसाद रेग्मीले भन्नुभएको छ। म उपकुलपति भएर आएको 5 महिना भएको छ। केही माग राख्ने र ताला लाग्ने खुल्ने भइरहेको छ। धेरै लथालिङ्ग भएको रहेछ। मैले मेहनत गरेको छु, लाइनमा आउँछ भन्नुभएको छ। कृषि विश्वविद्यालयमा 100 दिनदेखि तालाबन्दी, सभा बस्न सकेन, पास नगरी बजेट खर्च शीर्षकमा आजको नयाँ पत्रिका दैनिकमा खबर छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईं सुन्दै हुनुहुन्छ नेपाली खबर। अब भित्री पृष्ठको खबर। सशस्त्र प्रहरीले मुलुकको कुनै पनि भूभागमा हुन सक्ने आतंकवादी गतिविधि र पृथकतावादी गतिविधि नियन्त्रणमा सहयोग गर्न साथै प्रदेशका सशस्त्र प्रहरी कार्यालयमा प्रति आतंकवाद सेल निर्माण बनाउन लागेको छ। सशस्त्र प्रहरी ऐन परिच्छेद 2 को धारा 6 मा भएको सशस्त्र प्रहरी बल नेपालको गठन र सञ्चालन सम्बन्धी व्यवस्थालाई टेकेर सशस्त्र प्रहरी मुख्यालयले सबै प्रदेश कार्यालयहरूमा सञ्चालन हुने गरी प्रति आतंकवाद सेल निर्माण गर्न लागेको हो। प्रदेश 2 मा सरकार गठन भएपछि एक शहीद परिवार एक रोजगार दिने घोषणा गरियो। घोषणा अनुसार प्रदेश सरकारले शहीद परिवारका सदस्यलाई नियुक्ति पत्र पनि बाँड्यो। नियुक्ति पत्र पाएका अधिकांशले अझै जागिर पाएका छैनन्। मधेस आन्दोलनमा शहादत प्राप्त प्रदेशभरका 53 जनाका परिवारबाट एक जनालाई नियुक्ति पत्र दिइएको थियो। सर्वोच्च अदालतको फैसलापछि पनि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीलाई साथ दिँदै आएका नेकपा एमालेको माधव कुमार नेपाल समूहका सांसदले पनि साथ छाड्ने तयारी गरेका छन्। चैत्र 4 गतेको एमाले संसदीय दललाई नेपाल समूहले गुटको बैठक भन्दै मुख्यमन्त्रीलाई आफूहरूको समर्थन कायमै रहेको बताएको थियो। चिकित्सा शिक्षा ऐनको व्यवस्था अनुसार मापदण्ड नपुगेका 141 नर्सिङ कलेज सङ्कटमा पर्ने भएका छन्। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन लिएका 90, पूर्वाञ्चल विश्वविद्यालयका 43 र पोखरा विश्वविद्यालयबाट सम्बन्धन पाएका 8 निजी नर्सिङ कलेज मापदण्ड पूरा नगरे बन्द हुने भएका हुन्। प्रदेश 1 को प्रदेशसभा बैठक चैत्र 23 गते बस्ने भएको छ। आइतबार प्रदेशसभा सचिवालयले सूचना प्रकाशित गरी प्रदेश 1 को प्रदेशसभा बैठक चैत्र 23 गते राखिएको जानकारी गराएको छ। सिन्धुलीको मरण गाउँपालिकाले आफ्नै आन्तरिक स्रोतबाट सामुदायिक विद्यालयमा कक्षा 10 सम्मको पढाइ पूर्ण रूपले निशुल्क गरेको छ। आफ्नै आन्तरिक स्रोतमा कक्षा 9 र 10 सम्मको पढाइलाई निशुल्क बनाएको गाउँपालिकाले जनाएको छ। बसाई सरेर उजाड बन्दै गएको तनहुको बन्दीपुर गाउँपालिका 4 मा रहेका विभिन्न गाउँ अहिले भरिन थालेका छन्। बन्दीपुरमा केबल कार निर्माण सुरु भएसँगै बस्ती छाडेर गएकाहरू फर्किएर पुरानै घरलाई व्यवस्थापन गर्न थालेका हुन्। निर्माणाधीन पोखरा अन्तर्राष्ट्रिय विमानस्थल तोकिएकै मितिमा नसकिने भएको छ। ठेकेदार कम्पनी चाइना CAMC इन्जिनियरिङले म्याद थपका लागि निवेदन दिने तयारी गरेको छ। सन् 2021 जुन 10 मा सक्नुपर्ने राष्ट्रिय गौरवको आयोजनामा ठेकेदार कम्पनीले 6 महिना म्याद थपको निवेदन दिने तयारी गरेको हो। रिपोर्टर्स क्लब नेपालले यो वर्षको मदन भण्डारी
स्मृति पत्रकारिता पुरस्कार वरिष्ठ पत्रकार तथा उज्यालो मल्टिमिडिया प्रणालीका कार्यकारी अध्यक्ष गोपाल गुरागाईँलाई प्रदान गर्ने भएको छ। रिपोर्टर्स क्लब नेपालको 23औं वार्षिक उत्सवको अवसरमा काठमाडौँको राष्ट्रिय सभागृहमा चैत्र 17 गते दिउँसो 12:30 बजे आयोजना हुने विशेष समारोह मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीले उक्त पुरस्कार प्रदान गर्नुहुने भएको छ। यस्तै यो वर्षको उत्कृष्ट युवा पत्रकारिता पुरस्कार राष्ट्रिय समाचार समितिका उपसम्पादक जीवन भण्डारी, डीसी नेपाल.com का सहसम्पादक मदन कोइराला, प्राइम टाइम्स टेलिभिजनका उपसम्पादक दीपक अर्याललाई प्रदान गरिने भएको छ। यो पुरस्कारको राशि जनही 20,000 रुपैयाँ रहेको छ। काठमाडौँ उपत्यकाभित्र नै मुख्य नाकाका रूपमा रहेको थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गको बजार निर्माण हुने भएको छ। बजार निर्माणका लागि जग्गा अधिग्रहण र डिजाइन समेत तयार भइसकेको थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग आयोजनाले जनाएको छ। जापानी प्राविधिकहरूले सुरुङ मार्गसँगै यो बजारको समेत डिजाइन गरेको सडक विभागले जनाएको छ। यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाईँ सुन्दै हुनुहुन्छ नेपाली खबर। अब विदेशको खबर। ब्राजिलमा शनिबार मात्र कोरोना भाइरसको संक्रमणबाट 3,000 भन्दा बढीको मृत्यु भएको छ। ब्राजिलको स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार शनिबार मात्र त्यहाँका 3,438 जना नागरिकको कोभिडको संक्रमणबाट ज्यान गएको छ। उता फ्रान्समा कोरोना भाइरसबाट एकै दिनमा थप झण्डै 42,000 जना संक्रमित थपिएका छन्। सरकारी अधिकारीले दिएको जानकारी अनुसार पछिल्लो 24 घण्टामा फ्रान्समा 41,869 जना कोरोना भाइरसबाट संक्रमित भएका हुन्। यता भारतमा कोरोना भाइरसबाट दैनिक संक्रमितको संख्या दिन प्रतिदिन बढ्दैछ। पछिल्लो विवरण अनुसार भारतमा एकै दिन 62,714 जना संक्रमित भेटिएका छन्। सोही अवधिमा 28,739 जना मात्रै संक्रमण मुक्त भएका छन्। अब खेल र खेलाडीका खबर। नेपाल र बंगलादेशी फुटबल टोली तेस्रो पटक आज काठमाडौँ स्थित दशरथ रङ्गशालामा उपाधिका लागि भिड्न तयार भएका छन्। यसअघि 1984 र 1979 को दक्षिण एसियाली खेलकुद साग अन्तर्गतको फुटबल फाइनलमा यी दुई टोली दशरथ रङ्गशालामा भिडेका थिए। 1984 को उपाधि नेपालले जितेको थियो भने 1979 को उपाधि बंगलादेशले जितेको थियो। यसपटक अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा भइरहेको त्रिदेशीय प्रतियोगिताको उपाधिका लागि नेपाल र बंगलादेश फाइनलमा भिड्न लागेका हुन्। अब विचार विश्लेषणको पालो। सबैभन्दा पहिले कान्तिपुर दैनिकमा छापिएको प्रकृतिको मनपरी दोहन रोग शीर्षकको सम्पादकीयलाई समेटेका छौं। जानकारहरूका अनुसार स्थानीय तहका जनप्रतिनिधिहरू आफैले खोला नदीहरूलाई छोटो बाटोबाट मनज्ञ मुनाफा कमाउने सजिलो साधन बनाउनतर्फ लागेपछि पछिल्लो समय प्राकृतिक स्रोतको दोहन बढेको छ। यस्तो अवैध उत्खननका कारण तराई मधेसको प्रकृतिमाथि दखल पुगिरहेको छ। चुरे र तराई मधेसमा नदीजन्य पदार्थको अवैध र मापदण्ड विपरीत भइरहेको उत्खननको चौतर्फी र दीर्घकालीन असर पर्छ। भूमिगत पानीको सतह घट्छ, नदीले धार परिवर्तन गर्छ, माटो खुकुलिने कारण कटान बढ्छ, खेतबारी र बस्तीमा बाढी पस्छ, खेतीयोग्य जमिनमा बालुवा भरिन्छ। तसर्थ अहिले भइरहेको दोहनको क्रम नरोकिएमा ढिलो चाँडो तराई मधेसका धेरै भाग मरुभूमिकरण हुने निश्चित छ। तसर्थ अवैध र मापदण्ड विपरीत भइरहेको नदीजन्य पदार्थको दोहनलाई रोक्न सम्बन्धित निकायहरूले अग्रसरता देखाउनै पर्छ। कम्युनिस्ट आन्दोलनको नियति शीर्षकमा गंगापन्थीको विचार आजको नयाँ पत्रिकाले छापेको छ। 2064 को संविधान सभाको निर्वाचनपछि बनेका सबै कम्युनिस्ट सरकारले सदाबहार प्रतिपक्षीय भूमिका निर्वाह मात्रै गरे। आफैले सरकारको नेतृत्व गरेको कुरा बिर्सिए। त्यसको भद्दारूप प्रधानमन्त्रीले संसद विघटन गरेपछि देखियो। 3 वर्षसम्म सरकारको नेतृत्व गर्दा जनताको सेवा, देशको विकास र समृद्धिका लागि कार्यकर्ता परिचालन गर्न नसक्ने कम्युनिस्टहरूले प्रधानमन्त्रीबाट संसदको चिरहरण हुँदा एकले अर्का विरुद्ध कार्यकर्ता र जनता सडकमा उतारे। 3 वर्षको अवधिमा 10 लाख भनिएको कार्यकर्तालाई परिचालन गरी विकास र समृद्धिको नेतृत्व गरेको भए देश कस्तो बन्थ्यो होला। तर यो त कल्पनाको विषय मात्रै भयो। कम्युनिस्टहरूले प्रतिपक्षीय भएर होइन, जनमत र जनभावना बमोजिम सृजनात्मक ढंगले व्यवहार गर्न पनि